नमस्कार यहाँहरु सम्पूर्णलाई जिन्युन टिभी मेरो युट्युब च्यानलमा स्वागत छ। आज म माइक्रोसफ्ट वर्ड र फोटोशपमा नेपाली टाइपिङ गर्दा टउकर र बडऊकरको समस्याबारे यो भिडियो लिएर आएको छु र तपाईहरुले यो माइक्रोसफ्ट वर्डमा तपाईहरुले यदि नेपाली टाइपिङ गर्नुहुन्छ भने जस्तै क उ लेख्दा कु ख उ लेख्दा माथि गयो र आकार जस्तै र लाई इक छटाइकर अथवा बडाइकर दिदा समस्या हुँदैन। यदि तपाईहरुलाई छटौ अथवा बडौमा मात्रै समस्या छ भने यदि तपाईहरुले कु खु रा लेख्दा यदि समस्या आउँछ भने कुखुरा लेख्नु पर्यो भने एस डबल इन्भर्टेड कमा गर्दा छटौकर लेख्दाखेरि माथि गएर इन्भर्टेड कमा भएर जान्छ। ख लेख्नको लागि भी इन्भर्टेड कमा लेख्दा छटौकर लेख्न खोज्दा माथि इन्भर्टेड कमा भएर बस्छ। यसको यो समस्याको समाधानको निम्ति तपाईहरुलाई यो सेटिङ देखाउन गइरहेको छु। यो एरियामा यो स्पेसमा गएर तपाईहरुले राइट माउस क्लिक गर्नुहोस् र कस्टमाइज क्विक एक्सेस टुलबारमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ आएर प्रुफिङ मा क्लिक गर्नुहोस् अनि अटो करेक्ट अप्सन्स। त्यसपछि अर्को एउटा कन्ट्रोल प्यानल बक्स आउँछ र यहाँ गएर तपाईहरुले यो अटो फर्मेट एज यु टाइप मा गएर यो पहिला स्ट्रेट कोट्स विथ स्मार्ट कोट्स मा यो टिकलाई अफ गर्दिनुहोस् र ओके गर्नुहोस् अनि फेरि ओके गर्नुहोस् र तपाईहरुले क कु भी कुखु रा मु ला सु गा नेपाली टाइपिङको छटौकरको समस्या अथवा बडौकरको समस्या यसरी तपाईले सेटिङ गर्न सक्नुहुन्छ। अब म फोटोशपको समस्या। यदि तपाईहरुसँग फोटोशपमा नेपाली टाइपिङको समस्या छ भने क उ ख उ र आ कुखुरा लेख्दा यो समस्या छ भने तपाईहरुले कन्ट्रोल के क्लिक गर्नुहोस्। कन्ट्रोल के चाहिँ सर्टकट कन्ट्रोल के चाहिँ फोटोशपको कन्ट्रोल प्यानलमा लाने सर्टकट की हो र तपाईहरुले यहाँ तल टाइपमा जानुहोस्। त्यसपछि यो युज स्मार्ट कोड युज नगर्नुहोस्। ओके मा क्लिक गर्नुहोस्। अब तपाईहरुले यहाँ आएर कु खु र आ कुखुरा यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। हवस् त सबैलाई धन्यवाद।